विगत 10 वर्ष यता यहाँले गाई पालन गर्दै हुनुहुन्छ गाईदेखि अलावा कुन कुन के छ हजुर अरू त तपाईँको मसँग ट्र्याक्टर छन् 2-3 वटा र खेती गर्छु 15-16 बिघा अधिया ठेक्का लिएर है सही कुरा भनौँ न होइन त्यसमा आफ्नो निजी जग्गा 2-3 बिघा छ आफू पहिला दुःख पाएको मान्छे हो पहिला चकरघट्टीमा जग्गा लिएँ 4 बिघा त्यो कोसीले लगिदियो एक थोपो पनि रहेन एक आठाना पनि लिइन त्यहाँदेखि आएँ यहाँ सुनवर्सी एक केचना भन्ने ठाउँमा त्यहाँ आएर 2 बिघा 4 कट्ठा माटो किने 24,800 मा अब त्यहाँदेखि गर्दै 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 त्यसमा 3 भाइ थियौँ छुटिएर चाहिँ 10 कट्ठा भारी पर्यो र अहिले गर्दै भन्दै लाँदा यही गाई पालन यसो उसो त्यसो बनी भुटो के गरेर अहिले 4 बिघा जग्गा बनाइरहेको छु गाई पालन गरेरै 4 बिघा जग्गा तपाईले जोड्नु भयो जोडेको छु र 3 वटा ट्र्याक्टर जोडेको छु घर 2टा छन् 2 भाइ छोरालाई 2टै घर छन् छुटेका छैनन् एकै ठाउँमा छन् सँगैमा काम गर्छौँ अब छोरो जेठो छोरो 50 वर्षको भयो म भएँ 71 वर्षको र यसरी नै गर्दैछौँ 2टी बुहारी छन् 2टा छोरा छन् तपाईले कतिवटा चाहिँ गाई अहिले यहाँ पालन गर्नु भएको छ यहाँ अहिले गाई मसँग 22 माउ गाई छन् 8 माउ भैँसी छन् हजुर दुध दिने खालका चाहिँ अहिले तपाईको 18 वटा छन् दुँदैछु अब ब्याउँदै छन् कोही थाक्दै छन् यस्तै हुन्छ यो कर्मैसो हुन्छ हजुर यो एकैचोटि ब्याउने एकैचोटि थाक्ने होइन यो कर्मैसो आउँछ कोही बेला 50 लिटर दुध हुन्छ कोही बेला 100 लिटर हुन्छ कोही बेला 30 लिटर हुन्छ एक दिन 2 दिन 4 दिन 5 दिन महिना दिन यो कर्मैसो हुन्छ जति खुवाउन सक्यो त्यही अनुसार दुध दिने हुन्छ अब कोही ब्याउने त थाक्छन् पनि नि त थाक्छन् पनि कोही ब्याउँछन् रोटेसन भइरहन्छ अब अहिले हालमा मसँग 8 माउ गाई ब्याइरहेछन् अब 6 माउ भैँसी ब्याउने छन् तयारी यही कार्तिक भरमा ब्याउँछन् र यसरी नै हुँदैछ सबैभन्दा पहिले तपाईले स्टार्ट गर्दाखेरि सबैवटाबाट सुरु गर्नु सबैभन्दा पहिले मैले तपाईको आफ्नो यस्तो फर्म नखोलिकन केही नगरिकन मसँग 2 माउ भैँसी र 1 माउ गाई थियो त्यसदेखि पछाडि एउटा गाई किने मैले तपाईको सस्तोमा सस्तो किनेको 18,000 मा किनेको त्यो बेलाले सस्तै थियो त्यो गाई तपाईको थारो गाई किने मैले त्यो गाई ल्याएर मैले दबाई पानी गरेर ब्याउने भएर ब्यायो पछि बाछी पायो त्यसको सन्तान अहिले मसँग 8 माउ छन् त्यो गाई बेचे मैले 19,000 मा 18,000 मा लिएँ 19,000 मा बेचे 1,000 फाइदै भयो अब 8 माउ छन् भने कति फाइदा